त्यसपाला छोराको बिहे जसरी भए नि गर्नुपर्छ है। यसको उमेरमा त मैले यसलाई जन्म र पनि गरिसकेको छु। 38 लाइक रियली तेरा ठुलो हैन जेनेरेसन ग्याप भन्छ। अमेरिकामा बस्छन्, पीएचडी गरेका छन्। आई एम 24। आई नो दैट ह्यूज एज ग्याप। व्हाट एज ग्याप? एज इज जस्ट अ नम्बर। तपाईँको कार्यालयमा त पैसाको तलखेल बिना कुनै काम नै अगाडि बढ्दैन भन्ने सुनिन्छ नि। अब यो कुरो अलि अप्ठ्यारो छ हेर्नु। ल हेर, यस्तो पनि कालो हुन्छ? यस्तै हो, यहाँ जे पनि चल्छ। सिरियसली अब यहाँ तिम्रो मात्र डिसिजन चल्दैन। मैले यो देशमा जे देख्ने देखिसके, जे भोग्ने भोगिसके। उहाँ रे त्यो उहाँ भइसक्यो अनि तिमीले मलाई माया गर्छु भनेर चाहिँ के त? हामी फेरि नेपालमै, आई मीन यही नेपालमै सेटल हुन सक्छौँ। तर तिमीलाई याद छ नि हामी किन नेपाल छोडेर यता सेटल हुन आएको भनेर? यो उमेरमा छोराबारसम्म बस्न पाए कस्तो रमाइलो हुन्थ्यो है। मैले केही सेक्रिफाइस गरेको छैन, म एउटा छोरको कर्तव्य निभाइरहेको छु। या राइट, कर्तव्य त तिम्रो मात्रै छ। जान नहुँदाखेरि त साह्रै गाह्रो हुँदो रहेछ। He's just a mama's pet. Son of, please. Oh, shut up, Advit. You are the reason behind all this mess. अझ मेरो छोरा नसटाप रे। तेरो मुस्टुक च्याक दिन्छ नि थापा। ए, कुमर के भनेर त्यस्तो? अहिलेको जेनेरेसनको प्रब्लम है। हाम्रो त वैवाहिक जीवनमा म्युचुअल रेस्पेक्ट हुन्थ्यो, अहिले त तिमीहरूको म्युचुअल एग्रिमेन्ट जस्तो। इट्स लाइक अ कन्ट्राक्ट। ल बाबु, केटी यही हो इच्छा तेरो, तर नै भन्न चाहिँ पाउँदैन। सर त गे त होइन नि। होइन होइन, मलाई त के फरक पर्दैन।